आमा मेरो रक्षा गर्नुहोस्। जो मान्छेले मलाई यसरी शक्ति दिएर मलाई दुर्गा पाठ गराउन लायो उही मान्छेले मलाई यस्तो हार पाएको छु। म सत्य के हो वास्तविक के हो आमा म हजुरको शरणमा आएको छु। आमा मेरो रक्षा गर्नु आमा। मलाई मुक्ति दिनुहोस् आमा मलाई मुक्ति दिनुहोस्। म के हो वास्तविक के हो आमा मलाई छुट्याइदिनु आमा। मेरा 3टा छोरा छन् तिनीहरूले पनि राम्रो शान्ति पाएको छैनन् बाहिर गएका छन्। आमा मैले के गर्नुपर्छ म त्यही गर्छु। हजुरको भक्ति पूजा पाठ गर्न लागेको पनि 1.5 वर्ष भइसक्यो आमा। जो मान्छेले मलाई शक्ति दिएको छ जो मान्छेले मलाई यो पाठ सिकायो त्यही मान्छेले मलाई बोक्सीको आरोप लगाएको छ। आमा मेरो रक्षा गर्नु। म के हो कस्तो हो वास्तविक म हो सत्य हो भने पनि मलाई डाम्नु के गर्न सक्नुहुन्छ गर्नु। म सहन सक्दिनँ आमा म सहन सक्दिनँ आमा रक्षा गर्नुहोस् आमा। मेरो सास पनि हो भने नि मलाई भगवानको शक्ति हो दुर्गाको शक्ति हो शिवको शक्ति हो गणेशको शक्ति हो भनेर आउँछ आमा। यो के को शक्ति हो हजुरको छानमा आएर हजुरको दर्शन गरेको छु। यो सब छुट्याइदिनुहोस् आमा मलाई मुक्ति दिनुहोस् आमा। जो मान्छेलाई यस्तो गरेछ कसले गर्यो आमा यति मलाई के गर्नुपर्छ आमा। मैले पूजा पाठ लालबत्ती बोलाएर हुन्छ कि जे गरेर भन्ने मेरो पितृको उद्धार गरिदिनुहोस् आमा। जाँदा छु नि माता मलाई त्यस्तै भन्छ न ओम बाबा कहाँ जाँदाखेरि पनि त्यसै भन्नुभयो घरकै शक्तिले हो त्यस्तो पारेको हुन्छ। कति बाटो छ त्यो एकदम पोजिटिभ भाइब्स दिएको जस्तो हिजो भने नि नारीसँग कस्तो भइहाल्छ। नारी सकेपछि त नहातिलो ठिक हुन्छ है चान्स पनि गर्न सक्ने होइन। महादेवको शक्ति धारण गरेको व्यक्तिले मात्रै सक्छ तपाईँलाई। तैँले भनेर हुन्छ तैँले भनेर हुन्छ तँलाई पुग्छ मलाई आइस मैले देखिसकेँ काम नपर्दैन तेरो लागि सुजुने कापी छ। धन्यवाद काली माता मेरो दिमागमा छोडिदिनु भएको छ। मेरो शरणमा आएको होइन त पुग्छ त जस्तो लाग्दा नि म के गर्छु थाहा छ त जस्तो लाग्दा नि म अर्धनी उठेर है मलाई भद्रकाले सिकाउनु भएको पछि शिवरात्रि छ नि बिहिबार शिवरात्रिको दिन यसलाई होम्नुपर्छ। होम्ने हो यसलाई बाँधेर तैँले के गरेछस् वास्तविकता भन्नुपर्छ। मैले त आफ्नो छोरो पनि खाएँ। तैँले खाएको तेरो कोही पनि खाएको हो मैले नि खाएको खाएको हो। तैँले दुधमा बिगार्छस् हो कि होइन तैँले दुधमा बिगार्छस् हो कि होइन। यसले भैँसीको दुधमा बिगार्छ गाईको दुध पाएर झन् मक्क पर्छ तँलाई त झ्याम हाल्नु पनि मैले मेरो छोरो पनि 6 महिनाभित्रमा तँलाई खान्छु तेरो सास मिलाएर रानी बनाउँछु भनेर त्यो अहिले माइत गएर बसेकी चाहिँ मेरो नातिहरूलाई पनि मैले सुख शान्ति दिएको छैन। म पापिनी हो म अर्काको घरमा गएर मैले केही पनि पाएको छैन।
यो चाहिँ माइत बसेर मै फिल गरेर हिँड्छ। मैले मेरो छोराले मानव धर्म लिएर केही गरेको छैन, मैले मुक्ति पाएको छैन, म मुक्ति चाहन्छु। ए तेरो छोराले गर्दा होइन, तेरो बुद्धिले गर्दा मुक्ति नपाएको पापी नि। मेरो जेठो छोराले मेरो लागि केही गर्दैन। यसको जिउमा कामच्छे माईको दर्शन छ। यो 7 वर्ष कि हुँदाखेरि कामच्छे माईमा हराएकी थिए। यसको पिता अलग बिलाप गरेर रुँदाखेरि मैले जहाँ लगेको थिएँ म कामच्छे माई माता भनेर आउँछु, तर यसको जिउमा शक्ति छ भगवानको, त्यसैले मैले यसलाई चाहिँ खान सकेको छैन। खान धेरै कोसिस गरेँ, यसले भाइ मानेर आफ्नो को भाइ भन्दा पनि नजिक सम्झेर गर्थेँ। त्यही भाइले र त्यही भएरले यसलाई बोक्सी भनेर आरोप लगाएको त्यो गर्ने मै हुँ। मैले गराएको हो, यसलाई जसले माया गर्छ त्यसलाई नराम्रो गराउने मै हुँ, म पापिनी हुँ। मलाई मुक्ति दिनु छैन। मैले विद्या सारे गए त यसलाई बोक्सिनी डङ्किनी बनाउँथे छैन। मैले गर्न सकिनँ। कोसिस चाहिँ गरेँ। यसको भगवानको शक्ति छ, माता कामाक्षी माईको शक्ति छ। कामाक्षी सामाक्षी केही होइन छ यसलाई। यहाँ भद्रकाली भटाएर त झुटो बोल्छस्। अब कैलाश धाममा जा, तपस्या गर। तेरो लागि 1 वर्ष पनि पुरा पर्दैन, बुझिस्? 9 महिनाको समय हुन्छ। तपस्या गर, कठोर तपस्या गर। महादेव प्रसन्न भएर तँलाई मुक्ति दिनुहुन्छ, नत्र भन्दा तेरो बाटो छैन। यस्तै गर्छ, आउँछ जान्छ। झन् भगवानको शक्ति भएको ठाउँमा गएपछि मलाई एकदम गाह्रो हुन्छ। बाबामा जाँदा पनि त्यस्तै हुन्छ। अनि म एक्लै खेल्छु। मैले नगएको ठाउँ भने मैले यति माता पिता भनेर यति धारेर हिँडेको छु नि। अनि फेरि जान्छु भन्ने होइन, अनि जाने अनि फेरि आउने। अनि त्यहाँ दिपेन्द्र बाबा भन्नुहुन्छ नि, त्यहाँ उहाँ गएर पनि उहाँले पनि यसरी कान फुटेको होला भनेर उहाँले त्यो खसी बोका अनि यस्तो भाले यस्तो माग्नु भएको थियो। मेरो सासूले नि बिरै बोलाएर बिर लाउनु भएको छ, कालो बिर। उहाँले बिरै आउँछ क्या, सबै खेलाउँछ। फेरि बितिसक्नु भएको छ, हुनुहुन्न। यस्तो हुन्छ, 90% ज्ञान भएको मान्छे हुँदाखेरि 90% ज्ञान थियो है। अनि उनले सार्न खोज्यो, तर केही कारणवश जुरेन। सिसिटिभी हेर्नुपर्छ, त्यसलाई अब भटाक भइसक्यो। अब मेरो जाने समय आउन थालिसक्यो, म कसो गरौँ के गरौँ भनेर जुर्दै जुरेन। अनि त्यसलाई लाग्यो देवीको कृपा छ, देवीको शक्ति छ भनेर। देवीको शक्ति हुने मान्छेलाई यसरी कपाउन गाह्रो हुन्छ स्वयं आफूले है। ठिक छ, त्यो पनि हेरौँ ल। अहिले चाहिँ मलाई कुनै पनि देवीहरू देखाउनु भएको छैन, तर निवारण हुन्छ। 1 दिनमा हुँदैन। तपाईँ भोलि फेरि आउनु, भोलि र पर्सि तपाईँलाई म बिहानै आउँछु। त्यसबाट 3 दिनभन्दा बढी त त्यसले दिनै सक्दैन, त्यसरी जानै पाउँदैन थियो। भोलि त म दुर्गा आमालाई नै स्वीकार्छु है। आज दुर्गा आमालाई बोलाउन लागिसक्नु भएको थियो। भद्रकालीले त्यहीँ गर भनेर छोडिदिनु भएको। तपाईँ ढुक्काउनु, विश्वस्त हुनु, माथिको फोटो हेर्नु, भद्रकालीको अनुहार हेर्नु, स्वरूप हेर्नु। त्योभन्दा भयानक त अरू केही पनि हुन सक्दैन। म दुर्गा पाठ पनि गर्छु होइन। मलाई चाहिँ एकजना बिरगततिर बस्नुहुन्छ, उहाँले चाहिँ मलाई पहिलेदेखि नै दुर्गा पाठ गर भन्नुहुन्थ्यो होइन। अनि म चाहिँ बिहान उठ्नुपर्छ, गर्नुपर्छ, गर्दिनँ। मैले इस्युमा पनि गएको थिएँ कि, अनि त्यहाँबाट गर्नुपर्छ, होस् गर्दिनँ भनेर मलाई यही शक्तिले गर्दा गर्न नदिया होला होइन। अनि फेरि मलाई चाहिँ भयो भने जहाँ म हेराउन जान्छु नि, त्यहाँनिर चाहिँ अरू हेराउने मान्छे हुन्छ, उनीहरूको पनि हेरिदिने कि, सबै कुरा भनिदिने कि, भित्रबाट शक्तिबाट नि तेरो यस्तो थियो, उहाँ थियो, यहाँ थियो भन्ने होइन। अनिखेर त्यस्तो भनेपछि अनि भगवानको शक्ति पनि होला भन्ने होइन। अनि भनेपछि एकजना माता जोरपाटीमा हुनुहुन्थ्यो, उहाँले आसन राखेर गरेपछि सबलाई हेराउने पनि भएँ क्या म।
भइसकेपछि त्यस्तो कुरा परामर्शसित राम्रै हुँदै गएको थियो, राम्रै थियो कि। अनि त्यहाँपछि एक दिन त्यो दिपेन्द्र बाबा थियो, एउटा बिरामी लिएर गएको थिएँ। अनि उहाँलाई मलाई सन्चो नभएर होइन, उहाँलाई चिलेर गएको। अनि बाबा बाहिरतिर हुनुहुँदो रहेछ, अनि मलाई देख्ने बित्तिकै तपाईँ भित्र आउनु भन्नुभयो होइन। मलाई त्यहाँभित्र भगवान्को शक्ति भएको ठाउँमा गएपछि गाह्रो हुँदै थियो। अनि उहाँले बोलाउनु भयो। अनि मलाई होइन नि भाइ, उहाँलाई हो भनेर भने होइन तपाईँ आउनु भने उहाँ गइसकेपछि यस्तै गरेर अनिखेर यसरी म यस्तो हो उस्तो हो भगवान् हो भनेर चाहिँ 33 कोटी देउतै उहाँले हेराउने मान्छेहरूलाई मैले हेरेपछि उहाँले के भन्नु यति अक्षता पुगेर मलाई फालिदिएपछि उहाँको मुखमा हेर्न सकिँदैन। अनि को होस् के होस् भनेर उसले च्याप दिएपछि अनि भन्नुभयो म यो हो भनेर भन्न चाहिँ उहाँले सासूले पनि भन्नुहुन्छ कि बोल्नुहुन्छ। यस्तो तन्त्र मन्त्रको ज्ञान गर्ने भनेको उनीहरूलाई थाहा हुन्छ। जसरी माता एकजना हुनुहुन्छ होइन, उहाँले पनि शरीरमा माता आयो भनेर अनि हेर्ने पनि गर्छ। तर माता आउनु भनेर मैले जो माता आउनुभएको भने उहाँ शक्तिलाई नै यहाँ बोलाएर सोद्धाखेरि पनि होइन म होइन भन्ने दुष्ट हो त्यस्तो हुन्छ। सबैले त विश्वास गरिरहेको छ नि त माता हो भनेर होइन। उनीहरूले चलखेल गरे। हिजो आउँदाखेरि त्यस्तै गरेर एकजनाले ए म शिवजी हो म महादेव हो त्यस्तै भनेको मेरो जिउमा आउँदाखेरि पनि पहिला म कृष्ण हो म यो हो त्यो हो भने नि त दुष्टहरूले होइन। तर छल गर्छ तपाईँ नआन्तिनु। मलाई भनिहाल्यो नि मलाई कस्तो आरोप आएको छ भने जीवनमा कहिले पनि भुल्न सक्दिनँ। त्यो मान्छेलाई मैले आफ्नो छोरालाई भन्दा पनि नजिक गएर ठाउँमा जागिर लगाइदिएर यति दुःख पाएको मान्छे नि मैले त्यस्तो गरेको मान्छेले मलाई पुनः उसको घरमा कालो कपडा लगाएर गएको थिएँ। शनिबारको दिन थियो। त्यसको बहिनी यसरी कपाल फिराएर बसिरहेको थियो। मैले त आफ्नै बहिनी आफ्नै घरमा आउने जाने म त्यो मान्छेसँग साथ गरेको 9 वर्ष भयो तिनीहरूको बुढाबुढीसँग। मलाई आफ्नो भाइहरूले भन्दा पनि बढी मान्थ्यो। तिहारमा टिका पनि लगाउँथ्यो होइन। अनि जाँदाखेरि त्यो बहिनीले कपाल फिराएर बस्यो। यसरी कपाल फिराएर किन बस्छ भने यसरी पन्छाउने बित्तिकै उसले के भन्यो भने किन छोको मलाई भन्यो भने एकछिन पछाडि त्यो माता भन्ने वीरगन्जतिरको हो। उहाँले चाहिँ यस्तै दुर्गा पाठहरू गराउनुहुन्छ कि उहाँले चाहिँ पहिल्यैदेखि शङ्का रहेछ कि म बोक्सी भनेर उहाँलाई पहिल्यैदेखि रहेछ कि त्यस्तो कुरा मनमा लागिरहेको रहेछ। अनि मलाई चाहिँ उहाँले यस्तो पाठ लिनुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ सुन्दैन थिएँ कि मेरो बिहान कहिले के हुन्छ कहिले के हुन्छ कि दुर्गा पाठ लिएपछि त सधैँ बिहान 1 घन्टा त एउटा टाइम दिनुपर्छ गर्दिनँ भन्नुहुन्थ्यो कि मलाई। अनिखेर त्यो दिन मैले फेरि माघ 1 गते चाहिँ आइस औकातमा आइस बल्ल आइस होइन औकात त किन गएको मेरो अनुमति नलिकन किन गएको तँलाई मैले जहाँ भनेको छ नि त किन गएको भन् त मेरो अनुमति नलिकन किन गएको त तैँले मलाई हिजो कम गाह्रो गराएछस्। मैले यसलाई खानै खोजेको थिएँ पाउने जस्तै सकिन अहिले जहाँ माता पिता भन्दै हिँड्छ त जस्तो हो दुष्ट। मलाई माफ गर्नु माता अब म यस्तो गर्दिनँ यसको शरीरबाट म जान्छु माता हिजो भागेर गएँ मैले सकिन खान्छु भनेर आएको थिएँ। तैँले दुर्गाको थानमा गएर पनि विध्वंस गरिस् होइन। तैँले दुर्गाको थानमा गएर विध्वंस गरिस् मेरो दुर्गा आमाको तैँले निन्दा गरिस्। तेरो त छैन खाइदिए पक तँलाई त यहाँ आज सम्पूर्ण देवीहरू मैले बोलाइसकेको छु। चुरिया पाटिबाला बौदी भुटन देवी रुद्रकाली शिवकाली भद्रकाली चण्डी सब आइसके तँलाई घेरा माता मैले जित्न सकिनँ मैले हारेँ माता मलाई माफ दिनु। त छल एक नम्बरको छ तँलाई कसले खेलाइरहेछ अहिले भन्छ तँलाई कसले मेरो गुरुले खेलाइरहेछ। तेरो गुरु को छ को हो तेरो गुरु टिकापुरमा छ। के गर्छ त्यो पनि यस्तै फुक्ने फाक्ने भन्छ भन्न चाहिँ मेरो गुरु त्यो बक्सीहरू सबै विद्याहरू सिकाउँछ गुरुले। जुम्ली हो त्यो महाकाल तपाईँले बिहान मलाई दर्शन दिनुभएको छ नि म हजुरसँग अनुमति माग्छु। त्यस्तो दुष्ट जसले छल गर्छ भक्तहरूको सेवा गर्ने नाममा यसरी जसले दुःख दिन्छ त्यसको सिद्धि नष्ट गरिदिनै पर्छ। हजुर मलाई अनुमति दिनुहोस् महाकाल। आमा मेरो रक्षा गर्नु आमा म अब आइन्दा यस्तो गर्दिनँ यसको शरीरबाट जान्छु आमा।
त छोड्नलाई के माग्छ अरे माग त एकचोटि तेरो औकात देखा त म मुक्ति माग्छु मुक्ति मैले मुक्तिको मुक्ति सट्टा पाएको तँलाई छैन के तैँले म मुक्तिको अर्काको सट्टा के घरमा गएर मेरो मृत्यु भयो म पनि त्यो घरको बच्चा खान्छु भनेर गएको थिएँ तर कसैलाई उसको खाँदैनस्। मेरै मृत्यु भयो मैले पानी मागेर खाएँ त्यही बच्चालाई खान्छु भनेर गएको थिएँ राहुलको छोरीलाई तर मैले खान सकिनँ मेरो आफ्नै मृत्यु भयो मैले केही जन्म पनि पाएको छैन धेरै दुःख कष्ट पाएको छु यसले मेरो उद्धार गरिदिन्छ भनेर म यसको शरीरमा आएको हुँ मेरो छोरा र श्रीमानले त मुक्ति पाइसक्नु भएको छ अझ सासूको नाममा म लाखबत्ती बाल्छु भनेर माता हजुरले नबाल्नु भन्नुभयो मैले मुक्ति त पाउँथेँ मुक्ति नपाउने पाउँछस् तैँले लाखपति बालेर मुक्ति नै पाउँदैनस् यसरी अर्काको जिउमा आएर मुक्ति पाउँछ सुरुमा त तैँले तेरो गुरुलाई थु गरेर आउनुपर्छ तेरो गुरुलाई थु गर त्यसको विद्यामा महाकाली खास गुरु त मेरो आफ्नै आमा हो मेरो आमाले नि सिकाउनु भएको हो पहिला सुरु खास गुरु मेरै आमा हो आमाले सिकाउनु भएको आज सबै थाहा छ मलाई मैले आमाको सम्पत्ति पनि मैले आफै खाएर दाजुभाइलाई रुवाएको छु मैले सबै थाहा छ तैँले भन्नै पर्दैन तैँले कति छल गरेका छस् कति तैँले सत्य बोल्दा छस् सबै थाहा छ तेरो वाक्यसँग यहाँ कोही पनि हाबी हुँदैन हेर तेरो बाचासँग हाबी हुन्छ हामी तिमीहरू जस्तो होइन यो देवी दुर्गा माताको पाठ गर्ने जप गर्ने हनुमान चालिसा पढ्ने यो अनि हनुमानको मूर्ति घाँटीमा लगाएर हिँड्ने यसलाई मैले कसरी खान सकिनँ मैले यसले भाइ माने कि दिबोहरी माने थिएँ त्यसबाट पनि गएर मैले कालो पर्दा लगाइदिएँ म पापिनी हुँ मलाई माफ गर्नु पापिनी हुँ मलाई माफ गर्नु मैले आफ्नो नातिहरूलाई पनि सुख शान्ति दिएको छैन बाहिर गएर पनि मैले कति कष्ट दिएको छु मेरो नातिलाई मैले दुर्घटनामा नि पारेँ तर उसलाई केही भएन आमा चण्डी के गर्छस् चण्डी यसको चण्डीलाई कसरी बाँध्न सक्दैन कालीको रूप हो सानो उठ्छ यसलाई गर्छ भन्छ छोडेर जान के लिन्छ अरे एकचोटि भन्छ तेरो औकात हेर्न मन छ के लैजाउनु अब केही लाँदिनँ भन्थेँ छल कपट गरेर यो खान्छु यो लान्छु यो दे ऊ दे भनेर माग्थेँ छल गरेर मैले छल गर्न सकिनँ आमा मैले छल गर्न सकिनँ हिजो भागेर गएको थिएँ आज आइयो मैले सपनामा पनि दिएको थिएँ अब त फेरि आइस भने के गर्ने भन् त फेरि आइस भने के गर्ने भन् त मेरो आउने जाने त क्रम भइरहन्छ हुँदैन तँलाई के लाग्छ त तेरो इच्छाले आएको हो त हिजो भागिस् तेरो इच्छाले भागिस् तँलाई भद्रकालीले भगाएको हो मलाई गेटबाटै पस्नै दिएको थिएन शिवरात्रिमा त पक्न तँलाई के गर्छ शिवरात्रिमा तँलाई दुईटा उपाय छ हेर शिवरात्रिमा तेरो यसै पनि बलि चढ्छ त्यसै पनि बलि चढ्छ अब त स्वीकार आफ्नो इच्छाले आत्मसमर्पण गरेर क्षमा याचना मागेर निस्किन्छस् दुःख दिँदैनस् प्रकट हुँदैनस् यो शरीरमा भने तँलाई सजिलो वध गराउँछ तेरो इच्छा अनुसारको वध गराउँछ तर भनेको मानिनस् शरीरमा आएर दुःख दिइरहिस् भने तँलाई निमोठेर तेरो घाँटीको एउटा हड्डी बचाइदिन्छ आदि छिनाल्छ तेरो शरीरको सम्पूर्ण रगत शिवधोनीमा समर्पण गराउँछ अनि जिउँदै जलाउँछ तँलाई त्यसपछि पनि मुक्ति छैन मेरो इच्छै छैन यसको शरीरबाट जाने त मेरो इच्छै छैन यसको घरमा पनि म आएर बसेको छु मैले यसको घरमा पनि बस्न अनि त मुक्ति कुन मुखले माग्छस् त आफ्नो माइतीबाट पैसा लिएर गएर किनेको घरमा पनि बस्न पाएकी छैन मैले त्यो घरमा पनि बस्थे तैँले जेको लागि रोकेको छ त्यो सबै गर्छ यसले
आमा मलाई मुक्ति दिनु, म पापिनी हुँ। तँलाई क्षमा मुक्ति? माग्छु आमा, मलाई मुक्ति दिनु। त्यो छल गर्छस्? म यो बुहारीको शरीरबाट गइदिन्छु, मलाई मुक्ति दिनु आमा। फेरि आउँछु भने त होइन? यो आउने जाने गरिरहन्छ भने होइन? आउनु जाने त क्रमै छ, यसको शरीरबाट मलाई निस्किनै मन छैन। निस्किनु पर्छ, मुक्ति पाउने भने निस्किनु पर्यो नि। मुक्ति पाउनु निस्किनु पर्छ। झन् जिउँदो हुँदा त पाप गरे मरेछ। हुँदैन, यसरी अर्काको शरीरमा आउने चेष्टा राख्नेले मुक्ति पाउँदैन। मेरा तामाका मुना जस्ता नातिलाई पनि मैले नाश गर्न खोजेको थिएँ। आफ्नो छोरा त जन्म दिएँ, आफ्नो छोरालाई त खाएँ, मैले नातिलाई पनि खान जस्तो तेरो बुद्धि हुनु पर्यो नि। आमा, म जस्तो पापिनीलाई माफ गर्नु आमा, मलाई माफ गर्नु। यो सुशीलालाई त म सुख दिने हो तँबाट मुक्त गराउने हो। त्यसमा दुई मत त छँदै छैन। हेर, दुर्गाको बोली हो यो, दुई मत छैन। तर तेरो चाहिँ के हालत हुन्छ त्यसमा दुई मत छ। हेर, यसले स्वीकार्छ, आत्मसमर्पण गर्छ, आफै स्वेच्छाले निस्केर म यसरी प्रकट हुनु हुँदैन भनेर आफ्नो तुच्छ गुरुलाई ठुकेर यसको जय जयकार हुन्छ। यसले चाँडै जुनी पनि दिन्छ, मानवकै जुनी दिन्छ, ठिक छ। तर होइन, छल कपट गरिरहन्छ, शरीरमा आइरहन्छ, भनेको मान्दैन, दुर्गाको आदेश पालना गर्दैन भने त हेर, यसको त्यसमा पनि वध हुन्छ। तर कसरी हुन्छ? देवीको क्रोधमा हुन्छ, दुखाइ बढी हुन्छ। आमा, म के गरौँ आमा, म के गरौँ? मैले गल्तीले विद्या सिकेँ, जानिनँ, अनपढ थिएँ, मैले केही जानिनँ। यो गर्दा राम्रो हुन्छ भनेर गरेँ, आफ्नै छोरा खाएँ, आफ्नै लोग्ने खाएँ, मेरो बुहारीको बिजोग गराएँ। यसले मलाई कति माया गरिदिए, अहिले माइतमा गएर भत्वा बस्नु परेको छ। मैले गरेको आमा, म ज्ञानी हुँ, म पापिनी हुँ, मलाई माफ गर्नु आमा। म यसको शरीर निस्केर जान्छु आमा, म निस्केर जान्छु को मतलब जान्छु, फर्केर आउँदिन। फेरि आइस भने त हेर, हजुरले थाहा पाइसक्नु भयो सबै कुरा। मैले झुटो बोले पनि हजुरले साँचो भनिदिनुहुन्छ। अब कसरी भनौँ? यसको शरीरबाट म निस्किनै सक्दिनँ। किन सक्दैनस्? केले बाँधेको छ भन्? शिवरात्रिमा त निकाल्ने हो, निकाल्ने हो। निकाल्नु पर्यो नि। निकाल्ने हो। दुईजना त तयार भइसक्यो, अब यो एउटा बाँकी छ। महादेव शिवधुरीमा हजुरले भन्नुभएको थियो नि, भद्रकाली तँलाई बाँधेर राख्छु, त्यसको बदलामा 3टा वध तयार हुन्छ भनेर। तयार हुँदैछ। खुसी हुनुहोस् हजुर, हजुरको भक्तले हजुरलाई सेवामा लगाउँछ। त जान लाग्यो नि यो काम काम। बसिरह। मा पापीलाई हाल्छन् शिवध्वनिमा, म जान्न शिवध्वनिमा, म जाँदिनँ। मा पापी दुष्टहरू जाने ठाउँ त्यो जाँदैन, म जान्न, म जाँदिनँ। महाकालको अनुमति भइसकेको छ, जानै पर्छ। अब यो आफ्नो इच्छाले जान्छ भने कम दुखाइ हुन्छ। भद्रकालीको हात पर्छ भने त हेर बाबु, अगाडि मोटेको छ नि, अस्ति तेरो बहिनीको जिउमा आएर यस्तै दुखाइदिने दुच्छेलाई त्यस्तै गरिदिन्छ। कति दुख्यो, कति भने त नमार्नु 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 यस्तै गरी गिडगिडाएको थियो। मेरो भक्तलाई दुःख दिन्छस् भने त तेरो त परिणाम त्यस्तै हुनुपर्छ। पहिला सोच्नुपर्छ नि त यो ज्ञान दिने बेलामा, सत्यको मार्गमा हिँड्नुपर्छ नि। अज्ञानी थिएँ म, अनपढ थिएँ। यो विद्या त मेरो आमाबाट सिकेँ, मेरो आमाले पनि दिनुभएको हो। मेरो आमाले दिनुभएको, मैले आमालाई पालेको थिएँ 22 वर्षसम्म। मेरो आमाको 2टै आँखा फुटेर मैले घुम छोडेर मेरै घरमा मृत्यु हुने बेलामा मात्र मेरो दाजुको घरमा गएर मृत्यु भएको हो। मैले झुटो बोलेको होइन, सत्य वास्तव त्यही हो।
झुटो बोल्छस् तेरो झुटो यही पक्रिसक्यो यहाँ भक्तहरूले एकातिर मुक्ति चाहियो आमा भन्छ अर्कोतिर छोडेर जाँदैन भन्छ जानै सक्दिनँ मुक्ति जान कोसिस गर्छु मुक्ति पाउने चेष्टा जसको हुन्छ त्यो अर्काको शरीरमा हाबी गर्दैन यसको शरीरमाबाट निस्किनै मन छैन मलाई किन मन छैन निस्किनै पर्छ बाहिर निस्किसकेपछि मैले खाना लाउन के पाउँदिनँ म यस्तो उसमा पर्छु यसको शरीरमा बसेपछि मैले खाना पाउँछु पाउँदैनस् त्यो पनि रोकिदिन्छु म रोकिदिन्छु म यति तडपेको छु पानी शुद्ध खान पाएको छैन मैले अनि किन त्यही भएर त आत्मसमर्पण गरेर जा तँलाई पानी के अन्न पनि दिन्छ सबै दिन्छ यसलाई नि कन्ने केटी हुँदाखेरि मेरो छोरी त्यसको घरमा बस्थे मेरो छोराको पछि लाग्ने बनाइदियो भनेर मैले टुनामुना गरेर मेरो छोराको पछि लागेर आकियो मैले नि गरेको यो सबै सारा सबै म दुष्ट हुँ म पापिनी हुँ मलाई माफ गर्नु आमा मलाई माफ गर्नु आमा आमा मलाई माफ गर्नु मलाई मुक्ति दिनु आमा मलाई मुक्ति दिनु तेरो सेनाहरू सबै निस्किसक्यो यो मात्र बाँकी छ एउटा यो शरीरमा शिव धुनीमा होमदिने हो अब नमानेपछि शिव धुनीमा त हुने नि हो नि 3टा बद भन्नु भएको छ शिवजी कसरी हुन्छ मलाई ल ल ल ल तयार छु छोड्ने बेलामा यस्तै हुन्छ आज होइन नि त लाटी हुन्छु भनेर बिहिबार छ नि त बिहिबार हुन्छ आज थोरै हो शिवरात्रिको दिन हो शिवरात्रिको त के भन्छस् होम भनेर तेरो औकात देखाइस् नि त भन्छस् दुर्गालाई मेरो लागि दुर्गा के शिव के पार्वती के विष्णु के मेरो लागि केही पनि होइन जय महाकाल अब आज यसको जय भद्रकाली माफ गर्नु आमा माफ गर्नु आमा मलाई त भन्छ दुष्ट पापिनी दुर्गाको रूप छ महिषासुरको बदले दुर्गाको बोली के गर्छस् भद्रकाली जय शम्भो कैलाशपति जय दुर्गा आमा जय भद्रकाली आमाको शरणमा जसरी नै गर्नै पर्छ जस्तो सुकै दुष्ट भयो भने महिषासुर बचेन हिरण्यकशिपु बचेन त कसरी बच्छेस् महादेवले खाली थमथमाइरहनु भएको छ उठेको हात बसाइदिनु भयो सबैजनाले भद्रकालीको नाम लिएर बस दुर्गाको नाम लिएर बस अनि हेर त्यो तेरो शरीरमा प्रवेश पनि कसरी गर्छ मलाई चुनौती दिन्छ जय भद्रकाली आमा जय भद्रकाली दुर्गालाई चुनौती दिन्छ दुर्गालाई चुनौती दिन्छ जय भद्रकाली आमा दुर्गालाई चुनौती दिन्छ भद्रकाली चुनौती दिन्छ दुर्गालाई चुनौती दिन्छ दुर्गा पार्वतीको स्वरूप हो भद्रकाली महादेवको स्वरूप हो दुर्गालाई त भन्छस् भने महादेव क्रोधित हुन्छ
बिहिबार धुनीमा त हुन्छ कस्तो दुखिरहेको छ यस्तो जाने बेलामा त्यस्तो आहा पापिदिन्छ भन्छ त म जाऊ माइजू पढ्नै राख तिमी जाऊ छैन के तपाईँलाई त्यो अघि लागेको जस्तो महसुस हुने बित्तिकै भद्रकाली दुर्गाको नाम लिनुपर्छ मैले पाठ पनि गर्छु पाठ गर्नु त्यसले रोके पनि गर्नु अनि मलाई रोक्न खोज्छ अनि म त्यो बिहान त्यो टिभीमा पनि भजनहरू सुनेर अनि भजनै गरेर बस्छु दाइले पनि मलाई त्यो सुन कानमै लगाएर सुन भन्नुभएको छ अनि त्यो गरेपछि मलाई गाह्रो हुन्छ अनि यो पनि दाइले बाहिर र म पठाउनु यो हनुमानको अनि बेला मलाई खोल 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 भनिरहेको हुन्छ खोल भनिरहेको छ यो हनुमानको यतापट्टि हेर्न सक्दिनँ कि म यतापट्टिबाट देखिन्छ नि तपाईँ यस्तै हेऱ्यो भने अनि मलाई आफै ढाल्न खोज्छ कि मैले यो छोडेकै छैन लाउनुलाई चाहिँ अनि मिल्छ मान्छेहरूलाई पनि नछोड्नु भन्नुभएको दाइले मलाई बेलुका नै सपना आउँछ त्यस्तो ठाउँमा जाने कहाँ जान्छ म छोड्नु हो चाहिँ म पुरै पागलै भएर लग्यो कि मलाई पुरै उहाँको पछि पछि लाग्ने भएको थियो कि म अनि मलाई के सिप नलाएर पुरै पागलै हो त उहाँको त्यो जुन बाटो उहाँको छोरी मेरो काम मेरो माइतीमा बस्नुहुन्थ्यो कि त्यस्तो पहिलेदेखिको रहेछ नि कहाँ छोड्छ जाने अनि मलाई जहाँ हेराउँदाखेरि पनि उही पनि उहाँ हुँदाखेरि पनि तपाईँ यहाँ नबस्नु तपाईँको छोरा बचाउनु छ भने यो घर छोडेर हिँड्नु भन्नुभएको थियो कि उहाँ नि एकजना माता हुनुहुन्छ एकदम शक्तिशाली हुनुहुन्छ उहाँ पनि उहाँ चाहिँ राति हेर्नुहुन्छ दिउँसो हेर्नुहुन्छ राति हेर्नुहुन्छ त पुरै उ गरेर आउनुहुन्छ अनि उहाँले तपाईँ यहाँ तपाईँको छोरा र आफू बाँच्नुहुन्छ भने यो घर छोडेर हिँड्नु भनेपछि मैले घरमा ताला लाएर हिँड्नु त्यही त अब यो पहिला आफ्नो शरीरबाट हटाउँ होइन अनि हटाएपछि मैले लाएको थिएँ लिएको छु काँडा गर्दाखेरि राम्रो हुन्छ मलाई जाँडा हुन्छ पशुपतिबाट हुने रहेछ अनि म त्यहीँ गएर गर्छु गोकर्णबाट हुने रहेछ अनि म त्यहीँ भएर गोकर्णबाट श्राद्ध गर्नु भन्नुभएको छैन त्यो श्राद्ध गोकर्णबाटै गर्छु यो मेरो घर होइन नि त पहिला तपाईँको जीवन निकाल्नुपर्छ त्यसलाई यसमा पहिला हुनुपर्छ हजुर अनि मात्र त्यसलाई उ गर्न मिल्छ त्यो होमेपछि त होइन होमेपछि यस्तो मान्छेहरूको त तपाईँले तारेर तर्ने पनि होइन म आफ्नो श्रीमानको र ससुराको चाहिँ गर्छु कि म उहाँहरू त राम्रै मान्छे हो कि उहाँले नि गर्दाखेरि त्यस्तो भएको हो उहाँले दुवैजना जाउँछ होइन उसको नि गर्न हुन्छ नि त छोडेर जाओस् न उसले होइन म चाहिँ अनि घरमै त्यस्तो घरमै गएर गर्छु हजुरले चाहिँ अब हजुर देख्नुहुन्छ नि त कहाँ गर्दा राम्रो हुन्छ त्यो भनिदिनु होला म घर गएर आएर गर्छु सबै कुरा जति खर्च होस् बरु म आफू भिखारी भएर पनि यो काम चाहिँ म गर्छु मलाई पूजापाठहरू गर्नै मनै लाग्दैन थियो होइन अनि जब त्यही म जसले मलाई त्यस्तो भन्यो नि त्यो मान्छेले जबरजस्ती मलाई गर्नलाई गरेँ मैले गरिसकेपछि उसैलाई आक्रमण गरिदिएँ कि अब भगवान्को चाहिँ अब शक्ति चाहिँ अब भगवान्को पूजापाठ गर्नु थाल्यो भनेर उहाँलाई पनि त्यस्तो अप्ठ्यारो पारेर हुनसक्छ अब अहिले हजुर भट्टा त त्यस्तै आयो भने जस्तो भन्यो उनीहरूले त बुझेन नि त सकेसम्म झुक्काएर उनीहरूले त बुझ्नुपर्छ नि त यसलाई यस्तो भएको छ यसलाई यस्तो भएर हामीलाई यस्तो न जलन हुन्छ न पीडा हुन्छ ठिक छ मान्छे जस्तो होइन नि दुख्ने जलन पीडा हुनलाई तिमी अहिले के रूपमा छ तिमीलाई के हो हुन्छ नि त्यसको मतलब त्यही हो दुर्गाले बाँधेर राखिसकेको छ आज तिमीलाई घुम दिन्छ अनि तिमी खुसी हुन्छ महादेव भाट जान मन छ कैलाश जाने हो कहाँ जाने हो फेरि धरतीमै आउने हो मान्छेको जुनी लिने हो म कैलाशमा कसरी जान सक्छु म पापिनी कैलाशमा जानलाई त आएको छ यहाँ भद्रकालीको हातबाट बध हुन्छ दुर्गाको हातबाट बध हुन्छ भने त्यो त पक्का जान्छ तेरो विद्या पनि त महादेव कालीले तथास्तु गरेपछि सिद्धि हुन्छ हो कि होइन हो
बाचा भयो भद्रकालीको तलाई कैलाश धामसम्म पुगाउँछ अनि महादेवले तलाई कस्तो जुनी दिन मन छ भनेर सोध्नुहुन्छ अनि त्यही अनुसारको जुनी दिनुहुन्छ। विश्वस्त हो, भद्रकाली छल गर्दैन, दुर्गा छल गर्दैन। मलाई यहाँभन्दा पनि कष्ट दिनुहुन्छ, दिँदैन। मलाई कष्ट दिनुहुन्छ। म पापिनीलाई यसो भन्दै सुगन्धमा म पापिनी कसरी बस्न सक्छु? म पापिनी तँलाई त पवित्र नर्कमा बनाउँछ नि बस्ने। त, त्यही भएर त शिव धुनीमा हुने हो, पवित्र बनाउने हो। पापिनी त नर्कमा गएर बस्नुपर्ने मान्छे। कसले भन्यो तँलाई भन्छ नर्कमा जान्छ भनेर? मैले धेरै पाप गरेँ, आफ्नो छोराकाएँ, आफ्नो सन्तानको नाश गरेँ। अब एउटा उपाय छ, अन्तिम उपाय, ठिक छ? आत्मसमर्पण गर। म जान्छु कैलाश धाम, मलाई कैलाश धाम जान मन छ भन। तिमीले केही गर्नु पर्दैन। तिमीलाई बाँधेको बन्धन जहाँ पुग्छौ त्यहाँ स्वेच्छाले फुक। चेष्टा के राख, म अब कैलाश धाम जाने हो, महादेवको शरण पर्ने हो भनेर चेष्टा राख। भद्रकाली दुर्गा छल गर्दैन तिमीसँग। तिमी जस्तो जीवन चाहन्छ त्यस्तै योनिमा पठाउँछ। 2 वर्ष समय दिनुपर्छ, तिमीले तपस्या गर्नुपर्छ। महादेव प्रसन्न भएर तिमीलाई लिन आउनुहुन्छ। बाचा भयो भद्रकाली दुर्गाको, ठिक छ? के भन्नु छ? अझै विरोध गर्नु छ? विश्वासै लाग्दैन। किन के लाग्दैन? धर्मको बाटो के गरेको थिएँ र आज म कैलाश जान सक्दिनँ। धर्मको बाटो गरेर त भद्रकालीको द्वारमा आउँछ। तिमीले दुर्गाको अपमान गर्यो नि, त्यो पनि अधर्मको धर्म त हो नि। अधर्ममा धर्म छ कि छैन? अधर्ममा धर्म पनि हुन्छ, त्यस्तै सम्झ, ठिक छ? पाप र पुण्य भनेको एउटा रथको 2टा पाङ्ग्रा हुन्। पाप नगरिकन पुण्य कमाउन सकिँदैन। तिमीले पाप गर्यो, अब पुण्य कमाउने बेला छ। तिमीले प्रायश्चित गर्नुपर्छ। तिमीले चेतना के राख्नुपर्छ भने मैले गल्ती गरेको हो, अब म कैलाश धाम जान मन छ, मलाई शिवजीले लिन आउनुहुन्छ, तर मैले के गर्नुपर्छ? आफ्नो इच्छाले यो शरीर त्याग्नुपर्छ, यसलाई यसको अवस्थामा छोडिदिनुपर्छ भनेर सोचेर निस्किने हो। अनि तिमीलाई शिवधुनीमा न दुखाई न जलाई अनुसार उमेपछि तिमीलाई पीडा पनि हुँदैन। यसको शरीरबाट त म हजुरआमा जान्छु, तर मेरो नातिहरूको शरीरमा पनि म गइसकेको छु। तिम्रो नातिहरूलाई तिमी चिन्ता नगर न। मेरो माइला नातिको उसलाई कहिले पनि राम्रो नहोस् भनेर गरेको छु मैले। निकाल, तिमी चाहन्छौ त्यसको शरीरबाट पनि निस्कोस्। म सबैबाट निस्किन चाहन्छु। पापिनी आज यो ठाउँमा आएँ। मैले कुनै ठाउँमा पनि छल गरेर निस्किन्थेँ, जान्थेँ, फेरि प्रवेश गर्थेँ। अब यहाँ आएर म निस्किने, जाने, आउने गर्ने बाटै रोकिएँ। अब म किन रोकियो त? यहाँ त्यस्तो के छ? केही त छैन। आमा हजुरलाई मैले चिन्न सकिनँ त म भनेर चाहिँ यस्तो गरेँ। म पापिनीलाई धर्मको चेष्टै थिएन। दुर्गा भनेको के हो, शिव भनेको के हो, पार्वती भनेको के हो भनी म अज्ञानीलाई ज्ञान थिएन। आज उनीहरूको भगवानको विरोध गरेँ। केको ज्ञान थियो भन त? मलाई त्यही ज्ञान थियो, अर्काको नाश गर्ने, अर्कालाई नराम्रो गराउने, त्यही ज्ञान थियो। मैले राम्रो ज्ञान कहिले पनि गरिनँ। तिमीले ज्ञान सिद्धि गर्नलाई कसको तपस्या गर्छ त? कसलाई आग्रह गर्छ? अच्छा, अब हजुरले देखाएको बाटो नलाग्छु। लाग्नै पर्छ। तिम्रो नातिहरूको चिन्ता नगर, तिमी आफ्नो चिन्ता गर। कैलाश धाममा पुग्नु छ भनेर सोच। तिम्रो नातिहरूलाई पनि ठिक गरिदिन्छु म। मेरो बाचा भयो। No.
प्रस्ताव गरेको छ जान्छु भनेको छ जित्न सकिनँ भनेको छ यहाँ आएर बसिसकेपछि गाह्रो बनायो कि बसिसकेपछि त्यो अन्तिम चेष्टा नातिहरूको जिउबाट पनि जान चाहन्छु भनेको छ एक्चुली तपाईँले अब मैले छोराको फोटो लिएर आउनु नि है छोरा तिनटैको ल्याउँदा के हुन्छ त्यो तिनटै लिएर उसले चाहिँ विशेष गरी माइलो नातिको त्यसलाई एकदमै अप्ठ्यारो बनाएको छ पढ्न जाँदाखेरि पनि होइन पहिला यसरी बौलाएर हिँड्ने स्कुलै नजाने बनाएको थियो होइन अहिले त बाहिर छ जर्मन छ तर त्यहाँ गएर पनि राम्रो छैन किनभने यति पैसा खर्च भएको छ 85 लाख खर्च भयो अहिलेसम्म त्यो पैसा ऋणमा डुबेका छन् अहिलेसम्म वसुल गर्न सकेका छैनन् कि तिनीहरूले ठिक छ हुन्छ भन्छ मेरो चाहिँ अब 13-14 हजार आउँछ ब्याजतिर अब होइन अप्ठ्यारो छ जिउबाट शान्ति भइदिएदेखि त अब जसरी नै गर्न सकिन्थ्यो त त्यही हो अर्काको कन्ट्रोलमा भएपछि कहाँ कतिखेर के हुन्छ भन्ने जान्छ त्यसलाई धेरै बाँधेर राख्यो हो यही पनि छ मैले बिहान दिउँसोतिर पनि यसो हेरेर यो कोठाबाट बाहिरसम्म जानु पनि नदिएको अनि जिउमा चाहिँ होइन हिजो चाहिँ के भएको थियो मलाई कुरपिर त केही गर्नु भएको थिएन नि त कस्तो जिउ दुखायो क्या मेरो यतातिर पुरै जिउतिर कस्तो दुखायो त्यो छोड्ने बेला हुन्छ नि त्यस्तो दुखायो उसको सेनामेनाहरू पनि अब हुन्छ अब गएपछि सेनाहरू जान्छ